आज डिसेम्बर 12, 2021 अहिले चाहिँ लगभग 12:30 भयो है 12:22 भयो सो हेलो एन्ड नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला गाइस म पनि सन्चै आएमै छु नेक्स्ट नेक्स्ट ब्लग है सो आज चाहिँ म पर्वतबाट पोखरा फर्किँदैछु त्यस्तो स्पेसल कन्टेन्ट त नहोला जियोस् अब के कस्तो हुन्छ हाइवे राइडमा है अपडेट गरौँ मात्र भनेर अब चाहिँ डिम्बुवा भन्छ यहाँ चाहिँ चेकपोस्ट छ यो डिम्बुवामा चाहिँ ठ्याक्क पुल कटेपछि अगाडि चेकपोस्ट छ यहाँबाट नयाँ पुल चाहिँ 1-2 किलोमिटर होला मौरी भिर यहाँ कता मौरी छ भन्थ्यो भेट्टामा यहाँ भिरमौरी के भिरमौरी छ भन्दै थियो हिजो आउँदाखेरि अस्ति आउँदाखेरि मैले देखेन फर्किँदा हेर्नु पर्यो भनेको कहाँनिर हो कहाँनिर हो खै कता खै ए सही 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 एज यू क्यान से भिरमौरी एउटा दुईवटा तिनवटा यता चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10, 11, 12 रहेछ ल उहाँहरू चाहिँ 13 यो चाहिँ भिरमौरी है यो भिरभिरहरूमा बनाउने त्यो मौरीहरू हो मान्छेहरूले यसलाई पनि काटेर महहरू निकाल्छ है अलि ट्रेनिङ भएको मान्छेहरूले क्या नर्मल मान्छेले त त्यस्तोमा गएर निकाल्ने कुरो भएन यो ठाउँ चाहिँ अलिक रिस्की छ क्या यहाँनिर चाहिँ माथिबाट ढुङ्गाहरू खसिराख्दो रहेछ क्या पहिला म बागलुङ आउँदाखेरि पनि यहाँनिर बाटो जाम भएको क्या माथिबाट ढुङ्गाहरू खसेर अनि कति घन्टासम्म जाम बस्यो अनि डोजर आएर बाटो खोलेर म चाहिँ गएको थियो यो यो एरिया चाहिँ अलिक रिस्की छ खोलाको तिर तिर भएर होला नि यस्तो चिसो छ आम्मा ला जाडो छ भने बाटो त फेरि फिलिलिलै हो रे ढुक्क हो सो अहिले चाहिँ हामी पर्वत त कास्की बोर्डरतिर आइपुग्न लाग्यो है ठ्याक्कै यता चाहिँ पर्वत उता चाहिँ कास्की पर्छ यो नै पर्वत र कास्कीको बोर्डर हो है ठ्याक्क यो गेट छ नि यो उता चाहिँ यता चाहिँ कास्की पर्छ पछाडि चाहिँ पर्वत पर्छ है ठ्याक्क अहिले हामी चाहिँ कास्कीमा इन्ट्री गरिसक्यो यहाँबाट चाहिँ घाम्रो जान्छ है यहाँबाट ठ्याक्क यता तलबाट गयो भने घाम्रो पुग्छ माथि गयो भने कास्की यता तल जानुपर्छ घाम्रोको लागि तल हुँदै यता डाँडा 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 उभिएर जानुपर्छ नयाँ पुल भन्छ यसलाई चाहिँ चिसोले यस्तो एउटा भएछ नि छातीहरूमा चाहिँ त्यस्तो केही भएन चेस्कडहरू लागेको भएर खुट्टामा यो घोडाभन्दा मुनि यस्तो चिसो भएछ काँडे 10 किलोमिटर है माथि काँडे जानलाई 10 किलोमिटर अनि अर्को कुरा है तपाईँहरूलाई यो यो यस्तो लाइन देख्नुभएको छ नि जुन यो लामो लाइन दिएछ नि टर्निङमा यो लाइन किन कोरिएको होला भनेर कतिलाई थाहा छ कतिलाई थाहा छैन होला है अनि यो जुन अब यो ठ्याक्क टर्निङ कटेपछि ठ्याक्क यो टिक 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 छ नि यो वाइट यो चाहिँ किन यस्तो हो अनि टर्निङमा चाहिँ किन त्यो लाइन के भन्छ टिक टिक नआइकनको चिटि लामो भएको हो भनेर थाहा छैन भने है मलाई पनि थाहा थिएन मैले नि अस्ति भर्खर ट्राफिक सरले सोधेको खास यो टिक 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 भयो भने जुन छ नि यो यो भयो भने यता उल्टा जान पाउँछ भन्ने जनाउँछ है अनि जुन कि अब त्यो टिक टिक हुन्छ नि टर्निङहरूमा पुरा यस्तो त्यो लामो गरेको हुन्छ नि अब टिक टिक नगरिकन लामो गरेको हुन्छ नि त्यो चाहिँ त्योभन्दा उता जान मिल्दैन भनेको के खास त्यो त्यो साइन दिन्छ क्या योले चाहिँ है कतिलाई थाहा छ कतिलाई थाहा छैन होला है यसको चाहिँ खासियत चाहिँ खास त्यो रहेछ कि मलाई पनि थाहा थिएन अस्ति न्युरोमा मैले
ठ्याक्क रोड क्रस गर्न लाग्थ्यो, रोड क्रस गर्न लाग्ने बेलामा यस्तो यो टिक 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 नभइकन सर त्यो लामो भयो भने त्यसबाट क्रस गर्न पाउँदैन, जब यो टिक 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 छ नि ढाबाट चाहिँ क्रस गर्न पाउँछ भन्थ्यो कि, जस्तै लाइक यस्तो छ नि योबाट चाहिँ उता जान मिल्दैन भन्ने साइन दिन्छ कि यसले चाहिँ है। थाहा नभएको होला त राम्रै हो कि, एउटा थाहा नभएकोहरूलाई त हल्का नलेज त हुन्छ नि त यो कुराले। सो घट्टे खोला 15 किलोमिटर, अब ठ्याक्क म यता आएँ नि त होइन, अब यहाँ यो यो यसको साइन नै यही हो क्या, ओभरटेक गर्न मिल्छ भन्छ यसले चाहिँ है, अर्को चाहिँ मिल्दैन भनियो क्या। सो अहिले चाहिँ म यहाँ बाटोमा छु है, अन द वे जलजले के भन्छ जलजले पुल छ है, चाहिँ एकछिन रेस्ट गर्नको लागि है, अनि बाइक चाहिँ यहाँ छ मेरो, जस ठाउँ चाहिँ बबा लागेको भएर रोकेको, पुल बनको बिचमा है, यता पनि बन अनि यता राइट साइडतिर अनि बन अनि ठ्याक्कै बिचमा बाटो भएको भएर अलिकति चिल ठाउँ छ नि त, त्यही भएर रोकेको। सो एकछिन बसेर जान्छु, हल्का सिनेमेटिक सट लिन्छु, हेरेर इन्जोय गरिदिनु है त। सो हामी चाहिँ अहिले नौडाँडाको चेकपोस्टमा आइपुग्यो, एज यु क्यान सी है, यो चाहिँ चेकपोस्ट हो नौडाँडाको, धरा र नौडाँडा माथिको, अनि उता उतापट्टि चाहिँ पहिला भ्लग गराउन आएको कास्की कोट, हेर्नु भएको छैन भने भिडियो हेरिदिनु होला, भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, अनि माथि आई बटन पनि आइरह होला, बगल छ तर यो नौडाँडा नि। हामी चाहिँ आज तलबाट जान्छ है, हामी जग्गाको बाटो हुँदै टुरको बसहरू यति हिँड्यो हो, टुर र पिकनिकको बसहरू, अहिले सिजन भएर नि हो, सो अनि मेरो चाहिँ अहिलेसम्म इन्स्टाग्राम टिकटकमा फलो गर्नुभएको छैन अनि फलो गर्नु होला है प्लिज, लिङ्क इन डिस्क्रिप्सन है। अब भिडियो आउनुभन्दा अगाडि नै मैले क्लिपहरू छोटो छोटो क्लिपहरू हालिदिइरहेको हुन्छु है टिकटकमा, त्यही भएर फलो गरिदिनु होला मेरो टिकटकमा, अनि है डिस्प्लेमा पनि सो भइरहेछ मेरो आइडी चाहिँ है, सो फलो गरिदिनु होला।
Bukhara 21 km. अनि हामीले चाहिँ एकदम हायो हिँड्दाखेरि नोटिस गर्नुपर्ने कुराहरू है, लुकिङ ग्लास चाहिँ जहिले पनि एकदम है, यो चाहिँ मलाई आफूले परेको कुरा हो, लुकिङ ग्लास चाहिँ एकदम हेर्नुपर्छ है, एकदम केयर गर्नुपर्छ है लुकिङ ग्लासमा कस्तो, अनि अब पछाडिबाट के आइरहेछ भनेर पहिला आफूले हेर्नुपर्छ क्या। अब मैले अरूलाई ओभरटेक गर्नु छ भने पहिला पछाडि हेरेर मात्रै मलाई ओभरटेक गर्नुपर्छ कि, त्यसै ओभरटेक गऱ्यो भने है एक्सिडेन्ट हुने चान्स एकदम बढी हुन्छ। जब मैले ओभरटेक गर्छु नि, ओभरटेक गर्दाखेरि मैले जुन अर्को लेनबाट गर्छु नि त ओभरटेक चाहिँ होइन, यही लेनबाट त सितिमिति अब यता कुनामा हिँडेछ भने यताबाट गर्छु कि, नत्र त यो यसमा हिँडेछ भने त यता साइडतिर हिँडेछ भने त अर्को लेनबाट ओभरटेक गर्छु नि त। अनि त्यस्तो केसमा कस्तो हुन्छ भने पछाडि हेरेर मात्रै ओभरटेक गर्नुपर्छ कि, कस्तो भने पछाडिबाट हामीलाई अर्कोले नै उछाल्न लागेको हुन्छ नि त, त्यही भएर एकदम केयर गर्नुपर्छ लुकिङ ग्लासको चाहिँ। म चाहिँ कस्तो भएको थिएँ भने अस्ति ठ्याक्कै यो लेनमा उताबाट आउँदाखेरि यो लेनमा चाहिँ बस हिँडिरहेको थियो, अन्त चाहिँ म त्यस्तै 70-80 स्पिडमा थिएँ कि, अनि बसले ओभरटेक गर्नु पऱ्यो भनेर अनि ठ्याक्कै मैले यताको लेन क्रस गर्न लाग्यो, ठ्याक्कै पछाडिबाट स्कर्पियो आएको रहेछ कि, अनि कसो कसो गर्दाखेरि ठ्याक्कै मिररमा आँखा गइहाल्यो मेरो है, अनि मेरो नि त्यति साह्रो त हेर्ने बानी त छैन तर बानी बसाल्नु पर्दो रहेछ, मिररमा आँखा गइहाल्यो, अनि गएपछि हेरेको त ठ्याक्कै स्कर्पियो यस्तो रन्किँदै गएको सुटा गइरहेको कि, एकछिन त ए खुट्टाहरू थरथर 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 कहाँ मेरो सो, त्यही भएर है हाइवे हिँड्नेलाई चाहिँ एकदम केयर गर्नुपर्छ लुकिङ ग्लासको भयो। अनि अर्को कुरा भनेको यो जुन यो व्हाइट यो टिक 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 छ नि, यो व्हाइटमा कहिले पनि यो व्हाइटको टिक टिक टिकमा कहिले पनि चलाउनु हुन्न कि, एकदम चिप्लो हुने रहेछ क्या यो व्हाइटको टिक टिक टिकमा चलायो भने यो, तर यो बिचमा यस्तो बिचबिचमा हिँडाल्यो भने चिप्लिन्छ क्या, यहाँ चाहिँ 100% चिप्लिन्छ यसमा। तर अति मजा आउँछ क्या यो यस्तो सलल रोडमा कुदाउन, त्यहाँभन्दा बढी गएन। अनि यो उस चाहिँ है के भन्छ अरे, यो बिचबिचमा यो के भन्छ अरे येल्लोले किन यस्तो के अरे ओरेन्ज कलरकोले किन यस्तो क्रसहरू गरेको छ भनेर कतिले भन्नुभएको थियो, मलाई पनि थाहा थिएन यो जुन यो क्रस हो, यसो क्रस बनाएको नि, यो क्रस बनाएको चाहिँ खास नेपालमा मात्रै हो अरे कि, यस्तो चाहिँ अरूमा छैन अरे कि, यो नेपालमा मात्रै हो भन्थ्यो है। अनि यो चाहिँ त्यही मान्छेहरूलाई हिँड्न अनि युटर्न गर्नको लागि मात्रै हो अरे कि, यो खास यस्तो गराएको मलाई पनि थाहा थिएन, जस मैले नि ट्राफिकहरूको साइडबाट हेरेर थाहा पाएको है, जस थाहा भएको कुराहरू सेयर गरिरहेको छु, ए जान्ने भयो यस्तो उस्तो चाहिँ नभनिदिनु होला, जस थाहा भएकोहरूलाई त ठिकै छ, थाहा नभएकोहरूलाई यदि उस हुन्छ नि त नलेज हुन्छ नि त यस्तो चाहिँ जुन यस्तो गरेको चाहिँ। सो फाइनल्ली अहिले चाहिँ हामी पोखरा आइपुग्यो है, अघि हाइवेमा एकछिन कुदाइयो हेमजाको हाइवेमा, अति मजा भयो त्यहाँ पनि है, पहिला चाहिँ मैले कति हानेको थिएँ त्यहाँ 145 हानेको थिएँ है, पहिला उता के भन्छ अरे धम्पुस जाने बेलामा, अहिले चाहिँ 118 भन्दा गएन माथि, अब त्यो फेरि स्पिड पनि रोडको कन्डिसन हेरेर हुन्छ है, अब बिजी हुने बेलामा हान्न सकिन्न, अब खाली हुने बेलामा जस सकिन्छ नि त ट्राई गर्ने भयो, त्यही भएर पनि अहिले धेरै गएन, बन्द भयो क्या बाटो, अब ल जाम भयो, अब सक्छु आफै गर, सक्दैनौ अरूको रिस नगर, सही हो यस्तो गाडीहरूमा पछाडि सायरी खतरा लेखेको हुन्छ, बाँच्नेलाई जिन्दगी मर्नेलाई काल, सम्झनेलाई सम्झना बिर्सनेलाई बाल, सही हो म्याकुरी। सो भिडियो चाहिँ आजलाई यति नै गर्न चाहन्छु गाइज, अब खासै त्यस्तो स्पेसल चाहिँ छैन है, कन्टेन्ट चाहिँ स्पेसल चाहिँ भएन, जस्तो नर्मल हाइवे राइड भयो,
त्यही पनि यसो सो यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। अब यताबाट चढेर यताबाट गइन्छ, यहाँलाई धेरै जाम भयो। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस। अरू त के भन्नु, अब भिडियो धेरै लामो गराउन चाहन्न, छोटो मिठो गराउँछु, सकेसम्म मिठो तरिकाले एडिट गर्छु है। अब एडिटिङहरू पनि बोबाल बोबाल सिक्नुपर्छ। सो यति भन्दै गाइस आजको लागि भिडियो यति नै। बाई बाई गाइस, सी यू नेक्स्ट ब्लग। बाई बाई।